आज हामीले यही विषयमा नयाँ भाइस प्रेसिडेन्ट नियुक्ति गरेको छौँ र डीके गुरुङज्यू उहाँले पनि तपाईँलाई एक दुई कुरा राख्नुहुन्छ। र आज हामी दार्जिलिङ केन्द्र कार्यालयमा आज एसपीडब्ल्यू केन्द्रीय कमिटीको एउटा सभाको आयोजना गर्नु पर्यो र सभा किन गर्नु पर्यो भनेदेखिलाई एसपीडब्ल्यू जुन प्रकारले आज पहाडको चियाबारीहरूमा एसपीडब्ल्यूले काम गर्दैछ र यो कामलाई अझै तीव्रता दिनु, यो कामलाई जुन प्रकारका आज श्रमिकहरूको समस्याहरू लिएर आज हामीले जति काम गर्नु पर्दैछ यो समस्याहरूलाई आज हामी 12-13 जनाले मात्रै अब नहुने भयो र म मात्रै कुदेर पनि नहुने भयो र मसँग छ सबै साथीहरू छ र आज हामीले एउटा आजदेखि मलाई अझै ऊर्जा दिनु अनि एसपीडब्ल्यू अझै बलियो बनाएर श्रमिकहरूको जुन चाहिँ समस्याहरूको समाधान गर्नुको लागि चाहिँ मलाई साथै पार्टीलाई एसपीडब्ल्यूलाई सहयोग गर्नुको लागि मैले आज हाम्रो डीके गुरुङज्यूलाई र आज एसपीडब्ल्यू वर्किङ कमिटीको यो जुन सभा भयो हाम्रो जिएनएलएफ पार्टी सेन्ट्रल अफिसमा, त्यसमा विशेष गरी हामी आज यो मिटिङ बस्नुको औचित्य के थियो भने अहिले वर्तमान पहाडमा चियाबारीको जुन समस्याहरू छ, मिनिमम वेजको समस्या छ, विभिन्न प्रकारको समस्याहरू छ, यो विषय लिएर विगत महिना दिनदेखि नै जोइन्ट फोरम भए तापनि हामी स्पेसली हामी एसपीडब्ल्यूले पनि लगातार हामीहरू कमान गएर हाम्रो चिया बगानमा खटिखाने मजदुरहरूको निम्ति, श्रमिकहरूको निम्ति हामीले के गर्दैछौँ, अहिले जोइन्ट फोरमले के गर्दैछ अनि यसमा एसपीडब्ल्यूको भूमिका के कस्तो छ भनेर विगत महिना दिनदेखि हामी लगातार हिँडेकै छौँ जेबी साथीको। र यो जिम्मेवारी म कर्तव्य र निष्ठापूर्वक निभाउने सबैलाई म वचन दिँदछु र अब आगामी दिनहरूमा हामीले अझै अहिले हामीलाई एसपीडब्ल्यूका जुन हाम्रो कार्यकारिणी अध्यक्ष हुनुहुन्छ, हाम्रो एसपीडब्ल्यूको भाइ सेक्रेटेरीहरू हुनुहुन्छ र भाइ धीरज राईहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो दिनोदिन हामीलाई फोन आउँदैछ। अझै नयाँ शाखाहरू गठन हुँदै जतिवटा शाखाहरू गठन भएको छैन त्यहाँ उहाँहरूले भन्नै बोलाउँदैछ कि तपाईँहरू आएर एसपीडब्ल्यूको शाखा गठन गरेर झट्टै हामीलाई गेट मिटिङ दिनुहोस् भन्ने खालको हामीलाई डेली प्रस्ताव आएको छ। खालि हामी हिजो र आज मात्रै अलिक ब्रेकमा थियौँ र अब भोलिदेखि फेरि हामी निरन्तर रूपमा प्रत्येक गार्डनहरूमा जाने र उसलाई बोलाउने र अब अहिले जुन प्रकारको जुन आज हिजो 20 तारिकको मिटिङ थियो जुन मिनिमम वेज एडभाइजरी कमिटीको, र त्यो मिटिङ पनि सरकारले सारेर फेरि 23 तारिक पुऱ्याएको छ र यो 23 तारिकसम्म चाहिँ के मिनिमम वेज कन्फर्म हुन्छ भन्ने पनि त्यो पनि निश्चित छैन र अस्ति 172 रुपियाँ पुगेको थियो र अहिले र यो जिम्मेवारी म कर्तव्य र निष्ठापूर्वक निभाउने सबैलाई म वचन दिँदछु र अब आगामी दिनहरूमा हामीले अझै अहिले हामीलाई एसपीडब्ल्यूका जुन हाम्रो कार्यकारिणी अध्यक्ष हुनुहुन्छ, हाम्रो एसपीडब्ल्यूको भाइ सेक्रेटेरीहरू हुनुहुन्छ र भाइ धीरज राईहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो दिनोदिन हामीलाई फोन आउँदैछ। अझै नयाँ शाखाहरू गठन हुँदै जतिवटा शाखाहरू गठन भएको छैन त्यहाँ उहाँहरूले भन्नै बोलाउँदैछ कि तपाईँहरू आएर एसपीडब्ल्यूको शाखा गठन गरेर झट्टै हामीलाई गेट मिटिङ दिनुहोस् भन्ने खालको हामीलाई डेली प्रस्ताव आएको छ। खालि हामी हिजो र आज मात्रै अलिक ब्रेकमा थियौँ र अब भोलिदेखि फेरि हामी निरन्तर रूपमा प्रत्येक गार्डनहरूमा जाने र उसलाई बोलाउने र अब अहिले जुन प्रकारको जुन आज हिजो 20 तारिकको मिटिङ थियो जुन मिनिमम वेज एडभाइजरी कमिटीको, र त्यो मिटिङ पनि सरकारले सारेर फेरि 23 तारिक पुऱ्याएको छ र यो 23 तारिकसम्म चाहिँ के मिनिमम वेज कन्फर्म हुन्छ भन्ने पनि त्यो पनि निश्चित छैन र अस्ति 172 रुपियाँ पुगेको थियो र अहिले डीके गुरुङज्यूलाई हामीले एसपीडब्ल्यूले आजदेखि उहाँलाई भाइस प्रेसिडेन्ट केन्द्र कमिटीको भाइस प्रेसिडेन्टमा हामीले नियुक्ति गरेको छौँ। त्यसरी नै हामी जग्गाबाट अहिले कमानबाट समष्टिबाट हाम्रो मान्छे हाम्रो
दाजुभाइहरूलाई लिएर आउँदैछौँ र जसलाई योग्यको जुन चाहिँ पोस्टहरू जो चाहिँ काम गर्न सक्छ उहाँहरूलाई हामीले त्यो पोस्टमा नै नियुक्ति गर्दैछौँ। किनभने यो कमानको समस्या जो पाए त्यही बसेर हुँदैन। यो बगानको समस्यालाई बुझ्नु एकदमै गाह्रो हुन्छ। यो ट्रेड युनियन भनेको खेलाइची कुरो होइन। यो ट्रेड युनियनभित्र विभिन्न प्रकारको झमेलाहरू आउँछ। त्यसले गर्दा अहिलेको जुन चाहिँको मिनिमम वेजदेखि लिएर विभिन्न अब दसैँको बोनसहरू आयो, यो जम्मै कुरोहरूलाई अब अझै सशक्त भएर लड्नु एउटा जरुरी छ नि त हामीलाई। किनभने अब यो अगस्त सकिने बित्तिकै सेप्टेम्बरदेखि हाम्रो बोनसको कुराहरू आउँछ। त्यो कारणले गर्दामा अझै हामी एसपीडब्ल्यू बलियो हुनु पर्यो। त्यो कारणले गर्दामा आज हामीले डिके गुरुङज्यूलाई अब भाइस प्रेसिडेन्ट नियुक्ति गऱ्यौँ। त्यसरी नै अब खरसाङ ब्रान्चबाट चाहिँ 3 जना मान्छे हामीले चुनेको छौँ। उहाँहरूलाई पनि हामी जेबी साथीको अगुवाईमा हामीले प्रत्येक एक दिनमा 2-3टा मिटिङसम्म गर्दैछौँ। बिहान हामी कतिवटा बगानहरूमा 7:30 पुगेर त्यहाँ मिटिङ गर्दैछौँ, कोही बेलुका 4 बजी गरेर मिटिङ गर्दैछौँ। यसरी निरन्तर रूपमा हामी अगाडि गर्दैछौँ। सबै जनतालाई एवेयर गराउँदैछौँ र जनताको निम्ति हामी त्यति मात्रै होइन, हाम्रो यो होइन कि हामीले खालि जनतालाई गएर मिटिङ गरेर खालि भाषण मात्रै गरेर होइन, हामी प्र्याक्टिकली हामीले काम पनि गर्दैछौँ। र जोइन्ट फोरमले कति सङ्घर्ष गर्दैछ, सरकारसँग लेखापढी गर्ने काम, सरकारसँग डिस्कसन गर्ने काम, त्यो जम्मै निरन्तर रूपमा यसले गरे तापनि आज हामी त्यो विषयमा समीक्षा गर्नुको साथसाथै यो हाम्रो जुन एसपीडब्ल्यूको वर्किङ कमिटी छ यसलाई अझै सुदृढ बनाउने, आज यसलाई सशक्त बनाएर आगामी दिनहरूमा जुन प्रकारले श्रमिकहरूको निम्ति काम गर्नुपर्ने त्यसको लागि हामी एकबद्ध हुनुपर्ने भनेर जुन मिटिङ राखेको थियौँ। र यस मिटिङमा आज कमिटीका सम्पूर्ण साथीहरूले अर्थात् सर्वसम्मतिद्वारा मलाई यो कमिटीको उपाध्यक्षको पद दिनुभएको छ र त्यसको निम्ति म सबैसँग कृतज्ञ ज्ञापन गर्दै र अब मेरोमा अझ अतिरिक्त मेरो जिम्मेवारी थपिएको छ। आजसम्म मैले जति प्रकारले काम गर्दै थिएँ, साथीहरूसँग मैले जति एसपीडब्ल्यूको निम्ति या श्रमिकहरूको निम्ति जति काम गर्दै थिएँ त्योभन्दा अझै मलाई बृहत अब जिम्मेवारी आइपुगेको छ। र यो त्यति मात्रै नभएर सम्पूर्ण तराई डुवर्स दार्जिलिङ पहाडको 4.5 लाख श्रमिकहरू नै आज त्यो जोइन्ट फोरमभित्र छ। त्यसले गर्दामा आज 1 जना जाओस्, चाहे 2 जना जाओस्, चाहे 3 जना जाओस्, हामी उसलाई मान्यता दिएर पठाएको हुन्छौँ। र हामीले जे भनेको हुन्छ त्यही कुरा मात्रै उहाँहरूले त्यहाँ गरेको हुन्छ नि त। हामीले भनेको कुरा बाहेक जोइन्ट फोरमले 29वटाले जुन चाहिँ डिसिसन लिएको छौँ, जुन चाहिँ स्ट्रक्चर बनाएर दिएको छौँ, जुन चाहिँ एउटा ढाँचा दिएको छौँ हामीले मिनिमम वेजको, त्यो बाहेक त त्यहाँ कुरै त हुँदैन। चाहे म जाउँ, चाहे डिके गुरुङ जाओस्, चाहे जापको अमर लामा जाओस्, चाहे सुरज पाठक जाओस्, चाहे आरबी जो पनि जाओस्, त्यहाँनिर त्यही 29वटा ट्रेड युनियनले जे दिएको छ त्यसैले मात्रै हाम्रो कुरा भएको हुन्छ। त्यसले गर्दामा कोही पनि जान्छ त्यही कुरामा बात भएको हुन्छ। त्यसले हामी यसमा हताश हुने काम छैन। जुन प्रकारले जोइन्ट फोरमले काम गरेको छ त्यही प्रकारले हामी काम गरिरहेको हुन्छौँ यो मिनिमम वेजलाई लिएर। अनि जति पनि समस्याहरू, जति चियाबारीहरूमा चाहिँ समस्याहरू छ त्यो समस्याहरूको समाधान गर्नको लागि ग्रेजुटीदेखि लिएर पिएफदेखि लिएर विभिन्न सहुलियतहरू जति पनि कमानमा छ छुटेको छ, 180 दिन 120 दिनको कुराहरू छ। यो जम्मै समस्यालाई हामी केलाउँदैछौँ, अहिले हेर्दैछौँ र हेरेर हामीले एक जग्गामा लिइसकेका छौँ। त्यसले गर्दा अब यो विषयहरूलाई लिएर पनि हामी अब धरना प्रदर्शन जुलुस र अहिले बढेर फेरि 176सम्म पुगेको छ। यो 72देखि 76 कसरी भयो भन्दाखेरि 4 रुपियाँ त अलरेडी बढ्यो। फेरि यो बढ्नुको कारण चाहिँ के हो, कसले गर्दामा बढ्यो भन्दाखेरि चाहिँ यो जोइन्ट फोरमले जुन प्रकारले काम गर्छ त्यसकै मतलब 4 रुपियाँ फेरि बढ्दैछ र 172 बाट 176 हुँदैछ। अब फेरि मिनिमम वेज एडभाइजरी कमिटीको जुन 23 तारिक मिटिङ हुन्छ र त्यो दिन के कस्तो प्रकारको फैसला हुन्छ र हाम्रो तर्फबाट लगातार हामी मिनिमम वेजै हुनुपर्छ भन्ने जोइन्ट फोरमको एउटा भनाइ छ। जोइन्ट फोरमले त्यसकै निम्ति निरन्तर अघि बढिरहेको छ र हामी पनि यसरी नै अगाडि बढ्ने सबैलाई उस गर्दै यसमा सम्पूर्ण चिया बगानको दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझेर हाम्रो कार्यक्रम पुगेर उहाँहरूले पनि सबैले हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने म सबैलाई आग्रह गर्दै यति भन्न चाहन्छु। धन्यवाद। नियुक्ति गर्छौँ, त्यस्तै प्रकारले तराईबाट पनि हामी नियुक्ति गर्छौँ र यसलाई हामी 28वटा समष्टिको कन्भेनरहरू साथै हाम्रो अध्यक्ष पार्टीको वरिष्ठ अधिकारीहरूसँग हामी एक जग्गामा बसेर सरसल्लाह गरेर अझै तीव्रता कस्तो प्रकारले गर्नुपर्ने, समष्टिमा ग्रासरुटमा कस्तो प्रकारले गर्नुपर्ने त्यो विषयलाई नै हामी गर्नुको लागि नै आज हामीले यो कमिटीलाई सशक्त बनाउँदै एकदम कडाभन्दा कडा
बनाउँदै लाँदैछौँ। किनभने मैले अघि भने अब हाम्रो मिनिमम वेजको लडाइँ कन्टिन्यू छ, हाम्रो लडाइँ जारी छ। अब जोइन्ट फोरममा पनि हामी छौँ। जोइन्ट फोरममा हाम्रो पार्टीहरूबाट 3 जनाले रिप्रेजेन्टेटिभ गर्छ र हामीले बारम्बार भन्दछौँ, हामीले जोइन्ट फोरम भनेको आज सम्पूर्ण तराई, डुवर्स, दार्जिलिङ पहाड भएर 29 वटा ट्रेड युनियनहरू एक जग्गामा आएर आज जोइन्ट फोरम भएको हो। र यो जोइन्ट फोरममा आज 3 जनाले रिप्रेजेन्टेटिभ गर्दाखेरि तराई, डुवर्स, दार्जिलिङ पहाड सबैको रिप्रेजेन्टेटिभ हो नि त। त्यहाँनिर सिपिएमको पनि भइगयो, जापको पनि भइगयो, एसपिडब्ल्यू पनि भइगयो, कङ्ग्रेस पनि भइगयो, गोर्खा लिग पनि भइगयो, कङ्ग्रेस जम्मै नै त्यहाँनिर रिप्रेजेन्टेटिभ भएकोमा विभिन्न प्रकारको राजनीति भइरहेको छ अहिले यो विषयलाई लिएर। जुन प्रकारले आज गोजमुमोले, टिएमसीले जुन प्रकारको आज यो मिनिमम वेजलाई लिएर विभिन्न प्रकारको कुराहरू गर्दैछ, उहाँहरूलाई लाज लाग्नुपर्ने हो, शरम लाग्नुपर्ने हो। किनभने उहाँहरूले उत्तर कन्याको मिटिङमै 6 तारिकको मिटिङमै 172 रुपियाँ यस भएको हो नि त। तर आज हामी त्यहाँनिर 6 घन्टा धर्नामा बस्यौँ। जोइन्ट फोरम धर्नामा बसेपछि कन्टिन्यू 7 तारिक पनि मिटिङ गराउन हामी सरकारलाई, मालिकलाई बाध्य बनायौँ। त्यसको बादमा आज हेर्नुहोस् त, आज सुन्नु हुँदैछ 4 रुपियाँ बढीको त फेरि 176। र जोइन्ट फोरमले गरेको आन्दोलनले चाहिँ श्रमिकलाई फाइदा हुँदैछ, नेतालाई फाइदा गराउनु लागि हामीले आन्दोलन गरेको होइन। हामीले श्रमिकलाई, निमुखा श्रमिकहरूको लागि चाहिँ फाइदा गराउनलाई चाहिँ हामीले यो जोइन्ट फोरम भएर एक जग्गामा आएर चाहिँ आन्दोलन गरेको। त्यसले गर्दामा जति पनि हामीले आन्दोलन गर्दै जान्छौँ, जतिपल्ट हामी गेट मिटिङ गर्दैछौँ, जे कुरा बताउँदैछौँ श्रमिकहरूलाई, आज त्यसैको फलस्वरूप आज हठात आज सरकार र मालिकहरू पनि 4 रुपियाँ बढाएर 176 को कुरामा आयो त, 4 रुपियाँ बढीको छ। अनि यस्तै प्रकारले आज कतिवटा मिटिङ नमिलेर फेरि हामी 6 घन्टा धर्ना बस्दै गयौँ भने त अन्त त्यसै पनि 200 नाग्ने रहेछ भन्ने हामी आशावादी छौँ। र यो विषयमा